र यसलाई धेरै संरक्षण गरेर हामीले अहिले ब्याउने छ यो अहिले हजुर आमाले हातमा बोक्नु भएको चाहिँ आमा थियो यो उसको चारो हो जहाँ कि यो घरमा एकजना बाबा र मम्मीले जङ्गलमा बाख्रा चराउन जाँदा भेटाएको दुम्सीको बच्चाहरू पालेर राख्नु भएको रहेछ यो चाहिँ पोथी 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 हजुर पोथी भाले चाहिँ उत्या छ भाले चाहिँ अलिक रिसा हुन्छ रिसा हुन्छ अनि पक्रिनु पनि अलिक गाह्रो हुन्छ हानिहाल्छ हजुर हजुर दर्शकबिन नमस्ते म बिरु पापु लिम्बु आज म तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 5 लगेर गएको छु कति राम्रो गरेर उठाएर न चारो टोके यो चारो उसले खाएको हजुर ऊ खानालाई उसले यसले त काँडाहरू पुरै देखाउँदो रहेछ यसले हान्नलाई पापा यो हान्नलाई हो नि पुरा यसले त बजाइहाल्छ पनि हान्छ हजुर हजुर एकैछिनमा दुम्सीको खोरतर्फ लान्छु क्यामेरामेनलाई पनि ल्याउँछु यता यता नजिक नजिक अत्यन्तै राम्रो छ दुम्सीको भाले पोथी छ उहाँहरूले अत्यन्तै धेरै मजाले चाहिँ पाल्नुभएको छ व्यवस्थित तरिकाले यहाँनिर चाहिँ दुम्सी छ नजिकै भाइलाई ल्याएँ मैले दुम्सी चाहिँ कति महिनाको पाल्नुभएको यो त 2 वर्ष भयो हो अहिले भाइ कतिको सानो थियो पापा यो ल्याउँदा यो सानो बच्चा लिएको नि सानो जङ्गलबाट जङ्गलबाट नजिकैको जङ्गलबाट हजुर हजुर अनि अहिले यस्तो हामीले मान्छेसँग नै यसो थोर बहुत मान्ने भइरहेछ हजुर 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 र यसलाई धेरै संरक्षण गरेर हामीले अहिले ब्याउने छ यो अहिले हजुर आमाले हातमा बोक्नु भएको चाहिँ आमा थियो यो उसको चारो हो यसले खान्छ खाना यो चाहिँ यसको खाना हो यो चाहिँ पोथी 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 हजुर पोथी भाले चाहिँ उत्या छ भाले चाहिँ अलिक रिसा हुन्छ रिसा हुन्छ अनि पक्रिनु पनि अलिक गाह्रो हुन्छ हानिहाल्छ हजुर हजुर सबै यति बेला हामी पापा र आमासँग छौँ यहाँ अहिले हामी इलाममा छौँ चाहिँ जङ्गलमा भेट्नु भएको दुम्सीको भाले पोथीकै बच्चा ल्याएर पापाले पाल्नु भएको रहेछ एकदमै हिम्मतवाला हुनुहुन्छ उहाँहरू हजुर धेरै संरक्षण गरेर राख्नु भएको रहेछ वनको जन्तु पापा हजुर हामीले संरक्षण गरेर धेरै राम्रो गरेर राखिरहेको छ कति कतिको उमेरको थियो पापा पक्रेर ल्याउँदा यो जङ्गलबाट यो 1.5 महिनाको थियो होला हौ पहिला यो के दुध खायो कि यसले खानेकुरा के खायो यसले दुध पहिला त खायो होला आमासँग हुँदा अनि ल्याएपछि त फेरि खानाहरू खान थाल्यो ए हजुर हजुर यसले त काँडाहरू पुरै देखाउँदो रहेछ यसले हान्नलाई पापा यो हान्नलाई हो नि पुरा यसले त बजाइहाल्छ पनि हान्छ हजुर हजुर भाले त भालेले त कहाँ कुकुर गयो भने त कुकुरको मुख भरि हानेर सबै बोकेर आयो आयो क्वाङ क्वाङ गर्दै जान्छ नि कुकुरहरू त सबै किन माया लागेर पाल्नु भएको हजुर माया लागेर यसलाई चाहिँ अब कसैले मारेर खान्छ कसैले के गर्छ होइन हजुर आमा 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 पनि हुनुहुन्छ यता आमा पनि दुम्सी पाल्ने आमा हुनुहुन्छ हजुर जङ्गलको जन्तुलाई चाहिँ अब किनभने हराउँदै जाँदैछ हजुर भएपछि यसलाई संरक्षणमा चाहिँ हामी राख्दैछौँ नि त सर खरायो पनि पाल्नु भएको छ हजुर खरायो पनि छ वन खरायो कि यो चाहिँ घर खरायो यो घर खरायो नै हो हजुर हजुर वन खरायो हजुर जोगाउनु सकिएन यसले एक बिटमा कति बच्चाहरू जन्माउँदो रहेछ बच्चा कति काट्दो रहेछ बाबा यसले 2-3 त्यस्तै काट्दो रहेछ त्यति काट्छ हजुर भनेपछि अब यसले बच्चा जन्माउने उमेर चाहिँ कति महिना छ बाँकी अब 6 महिना लाग्दो रहेछ यसले जन्म अब 2 महिनामा बच्चा जन्मिन्छ हजुर सामुदायिक वनको चाहिँ स्थानीय सरकार अनि सामुदायिक वनको साथीहरू पनि आउनुभएको छ यसो हेर्नलाई कहिले समुदायको साथीहरू खोइ याद गरेर छैन त्यति गाउँलेहरूले यसो रमिता चाहिँ भइरहेछ होइन रमिता चाहिँ भइरहेछ हौ यहाँ त दुम्सी पालिएर छ कति राम्रो हौ दिनु दिनुहोस् न हौ हामी दिन्छौँ कति पैसा हो भन्छ अनि एउटा बेच्दिनँ हौ म त एउटा संरक्षणको लागि पो त यो रमितको लागि सबैलाई मैले राखेको हो भनेर मैले यो बेच्ने कुरो पनि भएन ल संरक्षण गरिरहेको छु ए कति राम्रो गरेर उठाएन न चारो टोके यो चारो उसले खाएको हजुर ऊ खानालाई उसले यस्तै छ यस्तै छ अब दर्शकले त्यसलाई हामी चाहिँ इलामको माई नगरपालिका वार्ड 5 छौँ एकजना हिम्मतवाला बुवा आमा हुनुहुन्छ हजुर बुवाको नाम अब हाम्रो दर्शकहरूलाई भनिदिउँ न बुवा तपाईँको नाम मेरो डिलिराम हो डिलिराम राई डिलिराम माङपाङ राई हो आमाको नाम चाहिँ आमा मिना आमा चारो के खान्छ हातमा बोक्नु भएको त फर्सी रहेछ खान्छ जे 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 अहिले यही फर्सी छ र यहाँनिर देखाएको नि पिदालुहरू पनि खान्छ पिदालुहरू यसले यो कोलाहरू खानाहरू हजुर घाँस जे पनि सबै थोक खान्छ ए हरियो घाँस पनि खान्छ र सर अब एउटा फेरि रिसाउँछ होला अब यसलाई यसलाई राख्नु राख्नु होला हौ हजुर यसलाई रिस उठिसक्नु लागेको छ हजुर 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 राखौँ यो उघार उघार राखौँ ल ए बस धन्न केही गरेन है हट धन्न नि होइन बिरानो मान्छेलाई चाहिँ यसले काँडा उज्याउँछ उज्याउँछ नि पापाहरूलाई हामीहरूलाई त साधारण छुनु दिन्छ बाहिर निकाल्नु चाहिँ मिलेन बाहिर निकाल्दा त मिलेन यसो यी गर्दा चाहिँ मान्छ
ए मजाले खाँदो रहेछ हजुर यसको खाजा यसले खाने रिठा भ्याएको होइन हजुर जे पनि खान्छ यसले कोला कोला घरी ल्याएर राखिदिन्छु कोलाहरू खान्छ ला लु जा अरू के खान्छ पापा यसले मकै खान्छ घाँस खान्छ सबै कुरो खान्छ यसले यदुम्सीले हजुर र यो हामीले धेरै संरक्षण गरेर होइन अब अहिले राखिराखेको छौँ जङ्गलमा भेट्नुको पापा यो हामीहरू गोठाला जाँदाखेरि अब बच्चाहरू भेटायौँ होइन हजुर र अब बच्चाहरूलाई त कुकुरहरू मान्छेले पनि त मारेर खान सक्छ भने यसलाई चाहिँ हामीले चाहिँ अब पक्रेर ल्याएर चाहिँ यसलाई धेरै संरक्षण गरेर राखौँ एउटा वनको जनावरहरू अब धेरै पछाडि परेर गइसक्यो जङ्गल मासिसक्यो जङ्गलमा हराइसके यस्ता जन्तुहरू भनेर चाहिँ हामीहरूले चाहिँ एउटा इतिहासै होस् भनेर चाहिँ एउटा हामीहरूले यहाँ राखिरहेको ए यो बेलुकाको खाजा पापा अब यिनीहरूलाई खाना भनौँ न ए यिनीहरूको खाना यो ए मजाले टिपी खाँदो रहेछ पापा हजुर मजाले ए यिनीहरूलाई टाइममा दिनु पर्यो हजुर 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 टाइममै अब यिनीहरूले खान्छ हजुर खराले पनि खान्छ बाबा खराले खान्छ फर्सी पनि यिनीहरूले खान्छ खरा पनि हेर्नुहोस् भाले पोथी हो हजुर यो चन्दने चन्दने छ यो चाहिँ घरपालुवा खराइ रहेछ होइन पापा हजुर घर लाटो रहेछ हजुर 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 यो कुन भाले कुन पोथी पापा यो पल्लो भाले यो पोथी ए यो पोथी यो साह्रै सुबानी हुँदो रहेछ यो ठुलो चन्दने चाहिँ हजुर हजुर पोथी हो यो सानो चन्दने भाले हो यो रातो रातो छ जस तपाईँ पशु प्राणीमा चाहिँ प्यार गर्नुहुँदो रहेछ बाबाले यसलाई छोड्नु पनि सक्यो पापा छोड्नु छोड्दा हुन्छ छोड्दाखेरि भाग्दैन भाग्दैन ए हे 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 भाग्दैन कस्तो राम्रो खाएको है हजुर हजुर खुवाइ राम्रो ए यताको यो ठुलो चाहिँ भाले यो चाहिँ भाले हो भालेले त यसो केही आयो भने त कहाँ फुलिएर पुरा कुछ नि यहाँ गडङ डङ बाहिर निस्किन्छ बाहिर निस्किनु खोज्छ नि गडाम गडाम ए काँडा हान्छ यसले पुरै काँडा हान्छ पोथीले पोथी त त्यति साह्रो गर्दैन सुधै हुन्छ हजुर हजुर धेरै छुट्यो रिस उठ्यो लगाउ लगाउ बिदामा आमा पनि हुन्छ आमा कतिको गाह्रो छ यो दुम्सीलाई अहिले त व्यवस्थापन गर्नको लागि तपाईँहरू संरक्षण गरिराख्दै हुन्छ राम्रै छ सजिलो नै छ अब जे पनि खाइहाल्छ अब घाँसपात नभ्याउँदाखेरि खाना आफूले खाँदाखेरि अब त्यो सम्झेर दिनुपर्छ जस्तै हामीले यसलाई नुहाउनु पनि पर्यो भनेपछि यसको खोरहरू सफा गरिदिनु पर्यो हजुर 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 अनि यसलाई अब नभए त धेरै धेरै अब यसको फोहोर मैलो हुन्छ अनि त्यो भएपछि यसलाई सफा गरेर पाइपबाट पानी ल्याएर हजुर हजुर पुरा यसलाई सफा गर्नुपर्छ यसलाई चारो व्यवस्थापनको लागि चाहिँ तपाईँले आफ्नो स्थानीय चाहिँ यो फर्सीहरू अनि पिदालुहरू हजुर खानाहरू होइन केराहरू दिँदै हजुर घाँसहरू दिँदै स्थानीयकै अब भनौँ न फलफुलहरू सबै कुरोहरू छ त्यो खुवाउँदै अब उनीहरू चाहिँ रमाउँछ अब सिमल भएपछि तपाईँको सिमली खान्छ ए सिमल सिमल तरुल हजुर हजुर त्यसलाई चाहिँ उसले नङ्ग्याएरै खान्छ नङ्गाएर खान्छ केराहरू केराहरू खाँदा कसरी खान्छ नङ्गाएर नङ्ग्याएर मान्छेले जस्तै खान्छ अब त यसले बच्चाहरू जन्माएपछि त नजिकै जङ्गल रहेछ यसो सामुदायिक वनलाई हस्तान्तरण गरेर छोड्नुहुन्छ होला है पापा अब त्यसै गर्नुपर्छ होला हौ सर अब पहिले पनि पक्रेको थियो नि चारवटा छोडिदिएको बच्चै पक्रिनु त्यतिकै अब बाह्रहरू थियो यस्तो बाँसको नाथाम्ने भयो अनि छोडिदिएको पहिले पनि एउटा चाहिँ कुकुरले मारिदिइहाल्यो दुईवटा चाहिँ गयो ए जङ्गलमै छोडिदिनु भयो अलिक ज्ञान नभएर होला नि ए ज्ञान गुण अब नपाएर पनि होला नि अब पहिला पछाडि हजुर कसरी संरक्षण गर्ने अलिकति हामीहरूले होइन संरक्षणमा हामीहरू गयौँ अनि अहिले त अब केटाहरू बढेपछि छोराहरू बढेपछि यस्तो यस्तो बनाएर उनीहरूले अब राम्रो भइरहेछ ब्याउने भइरहेछ पछि अब मान्छेले कति पैसा यो माग्छ बच्चाहरू त अब बिक्रीमा पनि जान्छ ए किन्नु पनि माग्छ तर एकदम माग्छ जे होस् अब यसलाई संरक्षण गर्ने पाल्ने अनि पछि जङ्गलमै छोड्ने
तपाईँ यहाँ त यो जङ्गलहरू होइन नजिक नजिक रहेछ तपाईँहरू लाएको सिमल तरुल केराहरू अनि के अरे यसले मकैहरू सबै खाइदिन्छ होला है यहाँ त दुम्सीले तपाईँको पहिला पहिला त खान्थ्यो हजुर हजुर अचेल चाहिँ त्यति खाँदैन संरक्षण अब दुम्सीहरू नै धेरै अलिक टाढै टाढै भयो होला र चाहिँ अब उनीहरू त्यति आउँदैन अहिले आमाले त झन् धेरै दुःख पाउनुहुन्छ होला दुम्सी रुँदा घरमा बस्नु आमै आमाले नै यस्तो टाक्रा टुक्रो अन्त दुम्सीहरू भन्यो हरायो भन्यो अब छोराहरू हिँडि जान्छ बुहारी अब सक्ने आफ्नो आफ्नो काम अब ठुलो कमाइ खेती छ खेती नगरी पनि नहुने के गर्नु कति भाइ कति छोरी हुनुहुन्छ आमा बुवाको चाहिँ दुई भाइ दुई बहिनी दुईजना हुनुहुन्छ छोरा छोरी जस्तै गरेर माया गरेर पाल्नु माया गरेर अब घरमा आएको जिनिस भएको जिनिस त अब बच्चामै ल्याएर पालेपछि त धेरै माया हुन्छ नि त हैन छोराछोरी जतिकै नै पालिराखेको छौँ अब रमाइलो पनि सबैले हेर्दा देख्दा गाउँघर पनि हेर्दा आउँछ अहिलेसम्म खानेकुरामा चाहिँ यिनीहरूलाई त्यस्तो यो यिनीहरूले त्यही होइन यसले फलफुल मात्रै खान्छ होला होइन पापा मासु के को खान्छ पापा दुम्सीले पकाएर दिएपछि मान्छे जस्तै रहेछ दर्शकबिन आज हामीले इलामको माई नगरपालिका यो सुगाटारबाट एकजना हिम्मत अली आमा र हिम्मतवाला बुवासँग हामीले कुराकानी गरिरहेका छौँ उहाँहरूले नजिकैको जङ्गलमा बाख्रा चराउनु जाँदाखेरि दुईवटा दुम्सीको भालेपोथी बच्चा भेट्नु भएछ र घरमै ल्याएर पाल्नु भएछ र पालिराख्नु भएको छ उहाँहरूले अत्यन्तै राम्रो गरी संरक्षण गर्नुभएको छ जङ्गली जनावर दुम्सीलाई अब दुम्सीले बच्चा जन्माएपछि उहाँहरूले नजिकको जङ्गलमा छोड्ने अनि यसलाई चाहिँ जङ्गलतिर छोडिदिने भन्ने खालको उहाँहरूको कुरा छ पक्कै पनि स्थानीय सामुदायिक वन पनि हुनुहुन्छ स्थानीय सामुदायिक वनका साथीहरू पनि आएर दुम्सीलाई चारो व्यवस्थापन गरिदिँदाखेरि अत्यन्तै राम्रो हुने थियो दर्शकबिन खराए पनि पाल्नुभएको रहेछ बाबा आमाले अब हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ र कार्यक्रमको अन्तिम अन्तिम गर्न चाहन्छौँ दुम्सी आमा नछिराउनु बाबा अनि यो भेटेर लिएको यो दुम्सीको बच्चा पहिला आउँदा त निकै गाह्रो होला हुर्काउनु धेरै गाह्रो भयो नि यसलाई अब किनभने आफ्नो हातमा ल्याउनु पर्यो वनको जनावर त्यो भएपछि अब उहाँ धेरै भाग्ने कोसिस गर्यो तर त्यो भाग्ने कोसिसमा पनि हामीले अब कुकुरले खाने के अब चार पाँचवटा कुकुर छ अब बाँदरहरू आउँछ कोला अब यता त्यता गरेको खेतीहरू खाइदिन्छ अनि त्यो कारणले गर्दा यो जङ्गलमा त यो दुम्सीहरू प्रशस्तै थियो होला कुकुरले नै मार्थ्यो होला है पापा पहिला पहिला मार्थिएन कुकुरले पनि ए सक्दैन सक्दैन भन्छ कुकुरले मार्न गयो भने यसको काँडाहरू के के हामीले टिप दिनु पर्ने कुकुरलाई कुकुरलाई अब काँडा लिएर आउँथ्यो रक्तमे अनि सबै हामीले चाहिँ त्यो कुकुरको चाहिँ हेरेर चाहिँ अब हामीले काँडाहरू निकालिदिनु पर्ने त्यस्तो थियो पहिला चाहिँ तर अहिले चाहिँ अब धेरै हराउँदै हराउँदै गए अलिकति त्यस कारणले गर्दाखेरि अब कसो गर्दा एउटा भाग्यले हो कि उहाँहरूको भाग्य हाम्रो पनि भाग्य अनि उहाँलाई संरक्षण गर्न हामीले पाइरहेछौँ धेरै हामीलाई खुसी लागिरहेको छ राज्यले चाहिँ जङ्गली जीव जनावरहरू पालेर धेरै बढाउने हुर्काउने संरक्षण गर्ने त्यो नीति ल्यायो भने जियोस् राम्रो हुन्थ्यो होला राम्रो हुन्थ्यो होला अरू केही उहाँहरूले धन्यवादहरू दिन्थ्यो होला पुरस्कार दिन्थ्यो होला तर अहिलेसम्म चाहिँ अब अलिकति देखा नपरेरै पनि होला अब अहिलेसम्म केही पाइएको पनि छैन पछाडि पछाडि अब अलिक धेरै भएर बच्चाहरू छाड्न थालेपछि पाइन्छ कि भन्ने एउटा आशा पनि छ बच्चाहरू जन्माएपछि अब यसो वन वनमा भन्दा अब हामीले चाहिँ धेरै सुरक्षित गरेर राखिदिएको जङ्गलमा त अब यसको त ज्यान जोखिमै हुन्छ अब भेट्यो भने खायो जङ्गलमा त भेटेन भने खाएन अब यहाँ त सास बिहान दिउँसो अब के खान्छ अब खाना खान्छ कि यसो घाँसपात कि मकै कि जे पनि पिँडालु यस्तो यो तपाईँको जान्दाखेरि यससँग दबाई पनि रहेछ के रहेछ सर अब यो उसको काँडा चाहिँ तपाईँको औषधि पनि हुँदो रहेछ के को औषधि पापा यसो से सिन्धी भूत परेर लागेको चाहिँ त्यसलाई के डढाएर यसो डढाएर सुँग्दाखेरि चाहिँ अब त्यो भाग्दो पनि रहेछ सर से जागित से जागित अब पापा यो जङ्गलमा त दुम्सी सिकारीहरू त पहिला धेरै नै थियो होला अहिले यो बाँच्यो है बाँच्यो हजुर हजुर अब किनभने यो एउटा कस्तो भने बिजुवाहरूले पनि जुनै बिजुवाले पनि यसको
सामान चाहिँ बोकेकै हुन्छ तर के को लागि बोकेको भन्दाखेरि चाहिँ सत्तर लाख छ के आउँछ अनि यसले चाहिँ यो काँडाले चाहिँ हजुर हान्नका लागि बोकेर जंगलमा खोजेर भेटेर ल्याएर अनि भने यो जिनिस चाहिँ धेरै अमूल्य नै रहेछ भन्ने कुरो मैले पत्ता लगाएर मैले यो कुरो चाहिँ सुरक्षित राखेको हो मान्छे आउँछ र ए मान्छेले लान्छ यो त औषधि हो सबै झरेको सबै लगिसक्यो दिनुहोस् न है भनेर यो काँडा झर्छ पापा एकचोटि झर्छ कुन समय झर्छ यो यो चैत वैशाखमा ए हजुर अनि त्यो भएर औषधिको रूपमा पनि मान्छे एकैचोटि झर्छ कि पापा एउटा एउटा धेरै सुरक्षितमै छ जन्तुलाई पनि र यसो दबाई औषधि पनि साथीभाइलाई पनि भइरहेछ नि सर दुई काम भइरहेछ अनि मलाई पनि धेरै खुसी लाग्यो आनन्द लाग्छ आनन्द लागेछ साथीभाइलाई पनि औषधि रूप पनि भयो खोज्नु परेन यहाँ आउँदाखेरि अब उहाँहरूलाई पनि औषधि पनि भयो र दुम्सीको दर्शन पनि हेर्नु पायो वनको जनावर होइन माया हौ कति माया गरेर पाल्नु भएको रहेछ तपाईँहरूले यो वनको जनावर भनेर भन्नुहुन्छ अब हामीले अब वनको जनावरलाई चाहिँ अब संरक्षण नगरी कसले गर्छ त हौ हामी नै हो नि त संरक्षण गर्ने त अब सबै हराउँदै गए हटिँदै गए भनेर चाहिँ म होइन भनिराखेको छु यहाँ वरिपरि चाहिँ के पाउँछ पापा यहाँ यो दुम्सी मृग मृग पनि पाउँछ होला मृग पाउँछ सर ए प्रशस्ति पाउँछ प्रशस्ति होइन हजुर यो पातला एउटा दोडा बच्चाहरू जन्माउँछ यहाँ मृगहरूले यो ठाउँमा पाउने चाहिँ हजुर ढेँडु र बाँदर चाहिँ धेरै पाउँछ साह्रै धेरै कतिको दुःख दिन्छ ढेँडु बाँदरले दुःख दिन्छ नि अन्त त कुकुर हामी त छवटा निम्मै यहाँ घरमा त्यो चाहिँ सरकारले यसो एक दुई गाडी बटुलेर उता काठमाडौँमा चाहिँ अब त्यहाँ धेरै छन् नि त होइन बाँदर ढेँडु लगे पनि हुन्थ्यो भन्ने लगिदिए चाहिँ हुन्थ्यो भनेको फेरि मैले सुन्दा त अब काठमाडौँको चाहिँ धेर भएर पाल्न नसकेर चाहिँ यता गाउँको ल्यायो अरे गाडीबाट भन्ने यो पनि आवाज सुनिरहेको आँखाले चाहिँ मैले देखाएको छुइनँ दर्शकबिन अत्यन्तै रमाइलो कुराकानी गरिरहेका छौँ हामी आज इलामको माई नगरपालिका वडा 5 छौँ विश्वबाट तपाईँले हेरेर साथ दिइराख्नु भएको छ बाबा र आमालाई हिम्मतवाला बाबा हिम्मतवाली आमा हुनुहुन्छ दुम्सी पालिराख्नु भएको छ जङ्गलमा बाख्रा गोठाला जाँदा भेटाएको दुम्सीको सानो सानो भालीपोथी सानो बच्चाहरू ल्याएर हुर्काउनु भएको रहेछ अहिले त दुम्सी पनि उमेर पुगेछ अनि दुम्सीले पनि ब्याउन आँटेछ अब यो दुम्सीले धेरै बच्चाहरू जन्माएपछि नजिकैको वन विभागका साथीहरू अनि सामुदायिक वनका साथीहरूलाई बोलाएर पापा र आमाले यहाँका बाबा र आमाले जङ्गलमा दुम्सीलाई छोडिदिने उहाँहरूको विचार रहेछ अत्यन्तै उहाँहरूको ठुलो विचार र उच्च विचारलाई हामी सम्मान गर्न चाहन्छौँ र मायास्वरूप पापा र आमालाई यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला र आफ्नो विचारहरू सही विचारहरू राखिदिनुहोला र राम्रो तथा नराम्रो कमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ वर्षक पापा र आमालाई माया गरेर राम्रो विचारहरू राखिदिनु होला कमेन्टहरू गरिदिनु होला दर्शकबिन पुनः फेरि आमा पापासँग हामी जोडिन्छौँ र कार्यक्रमको अन्तिम गर्न लागिरहेका छौँ हामी सँगै रहनुहोला पापा धेरै दर्शकहरूले हेर्दै हुन्छ पापा त्यो दुम्सीले टोक्छ काँडाले हान्छ भनिराख्नु भयो त्यो होइन हेर्ने हामीलाई अहिले दर्शकहरू धेरै हेरिरहनु भएको होला तर हेर्ने दर्शकहरूले चाहिँ हामीलाई धेरै धेरै हजुरहरूलाई पनि हाम्रो नमस्कार छ र धेरै धेरै हाम्रो धन्यवाद छ र हामीलाई पनि धन्यवाद दिनुहुन्छ भन्ने एउटा आशा राख्दैछु धन्यवाद पापालाई आमा पनि केही बोल्दै हुन्छ अलिक तल ल्याए आमालाई अलिक तलै झारे आमा आमा धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ है तपाईँहरूलाई पापा र आमालाई हेर्दै हुन्छ आहा दुम्सी पालेर चाहिँ एउटा हिम्मत गर्नुभएको छ जङ्गली जनावरलाई चाहिँ माया गरेर पाल्नु भएको रहेछ भनेर धेरै दर्शकहरूले माया गर्नुभएको छ के भन्नुहुन्छ आमा दर्शकहरूलाई अब हामीलाई धेरै धेरै अब धन्यवाद दिनु पऱ्यो अब यस्तो दुम्सियार पालेको रहेछ आमा पापाले अब भनेर चाहिँ अब हामीलाई धन्यवाद अब दिनुहुन्छ होला नि अब के गर्नु दर्शकबिन पके पनि आमा र पापालाई धन्यवाद दिनुहोला माया गर्नुहोला र दुम्सीलाई कहिले कहिले त खानेकुरा पुर्याउन निकै गाह्रो हुन्छ होला पापा अलि यता ल्याए पापालाई माथि नै ल्याए नभएको बेला त गाह्रो गाह्रै नै पर्छ नि र पनि भ्याएर अब पालेको जनावर छोराछोरी जतिको मान्छे जतिको दिनु पर्यो नि पुर्याउनु पर्यो अब तपाईँको नपाले त हामीलाई मतलब हुन्थेन एउटा पालिसकेपछि चाहिँ हामीहरूलाई के हुन्छ भने माया ममता उतातिर भोको तिर्खा किनभने उहाँलाई भोको तिर्खा नहेरे त हामीलाई परार लाग्ने छ नि किनभने यो बनाउनु भएको छ नि यो दुम्सी
बसेको यो घरहरू बनाउनु भएको छ, कति खर्च लाग्यो यो बनाउँदा? यसलाई लगभग 6-7 हजार लाग्यो। 7 हजार रुपियाँ? 7 हजार। अनि खराएको खोर बनाउँदा? यसलाई 1 हजार रुपियाँ लाग्यो। तारसार गर्दा त्यत्रो काठ चाहिँ टुक्रा टुक्री थियो, सबै पैसै पैसा लाग्यो। लगभग 8-10 हजारमा बनियो सामानसहित। हजुर हजुर, सामानसहित काठहरू चाहिँ घरमै भएकोले गर्दा, तर काठ किन्नु परेको भए त अब कहाँ त्यतिमा त बन्थ्यो र, तर घरमा तारा टुक्रा थियो र, अनि तारसार के गर्दा चाहिँ अब दुईटा खोर बनाउँदाखेरि 7 हजार रुपियाँ चाहिँ अब मैले उहाँहरूलाई खर्च गरेको छु। यो अनि यो दुम्सीको छानामाथि राखेको यो फर्सी चाहिँ उसको खाजाको लागि? हजुर, खाजाको लागि, खानाको लागि। दिनमा कति चोइला खान्छ फर्सी? उहाँलाई दियो भने त यो अटुटे सबै सक्छ। ए, दिँदाखेरि चाहिँ? दिँदाखेरि चाहिँ, तर आफूले लिमिट गर्नुपर्छ। मान्छे जस्तै नै अब उसलाई खाजा, हजुर हजुर, उसलाई टाइममा भात गरेर चाहिँ उहाँलाई दिन्छौँ। यसले टोक्छ टोक्दैन पापा? यसले टोक्छ नि। ए, तर हामी मलाई चाहिँ अब अलिकति भात दिनेको नाताले उसले चिन्छ चिन्छ र वरपर आयो भने त दप पाउँछ नि। खाँखाको खोर गर्छ, पुरा जगर फुलाउँछ। कुकुरहरू देख्यो भने चाहिँ हामी कुकुरहरू देखि सियालाहरू भाले र पोथीमा कुन चाहिँ छुच्चा हुँदो रहेछ पापा? यो पोथी अलिकति यो नर्मलै हुन्छ। ए, हजुर हजुर, भाले त तपाईँको अहिले एउटा लौरोले जिस्काउनु भने यति जगर फुलाएर तपाईँको अघि त पोथी पक्रियौ, पोथी त अलिकति ऊ त सोझो हुँदो रहेछ। सोझो, धेरै सोझो हुन्छ नि, सुबानी पनि है। हजुर हजुर, पक्कै पनि दर्शकबिन, पापा र मम्मीले जङ्गलमा उहाँहरूले भेटाएर ल्याएको दुम्सीको बच्चा पालिराख्नु भएको छ, माया गरिदिनु होला। र सम्बन्धित निकाले पनि हेर्दै हुन्छ, उहाँहरूलाई चाहिँ पुरस्कारको पनि व्यवस्था गरिदिनु होला कि उहाँले जङ्गली जनावरलाई सानै बच्चैदेखि ल्याएर पाल्नु भएको रहेछ, हुर्काउनु भएको रहेछ। यी दुम्सीले खानेकुरा करिब सम्बन्धित निकाय वनका साथीहरूले आएर केही उहाँहरूलाई दिनुभयो भने दुम्सी ब्याउन आँटेको रहेछ, 2 महिना पश्चात दुम्सीले बच्चा जन्माउँदै रहेछ, दुम्सीको पनि संरक्षण हुने र दुम्सीले जन्माएका बच्चाहरूको पनि संरक्षण हुने। दर्शकबिन, पक्कै पनि तपाईँहरूले धेरैभन्दा धेरै आजको यो कुराकानी हेरेर हामीलाई माया गर्नुभयो होला, पापा र आमालाई माया गर्नुभयो होला। सम्पूर्ण दर्शकहरूलाई म तपाईँको आफ्नै साथी बिरु पापु लिम्बूको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र पापा आमाले पनि यतिन्जेलसम्म हामीलाई बोलेर साथ दिनुभयो र लाखौँ दर्शकहरूले हामीलाई हेरेर साथ दिनुभयो, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै र पापा आमालाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते पापा, सेवा ल, पापालाई धन्यवाद। धन्यवाद छ हामी माथिबाट पनि, हजुर, मुरी मुरीको तपाईँलाई आशीर्वाद छ। हुन्छ लामा, धन्यवाद आमालाई। मलाई त देख्नु भएको थिएन आमाले, अब भिडियोमा अब देखिन्थ्यो, अब कहाँको होला यो मान्छे यसरी बोल्ने रुने कराउने, अब दुःखमा अब पर्नुहुन्छ नि त आँसु झर्छ अन्त, ए भगवान् यो मान्छे कहाँको होला, ए भाइ ए छोरा हो भन्थ्यो, अनि यहाँ पर कालीफलाको हाम्रै साथीहरू भन्थ्यो, हाम्रो छोराहरूले हेर्नु पा पनि एकखेर हुने थियो, कति दुःखमा हिँड्नु भएको यस्तो, अब आफूलाई पनि आँसु, उता बताउनेलाई पनि आँसु, हेर्नेलाई पनि आँसु, अनि के गर्नु आइपुग्नु भएछ। धेरै धेरै धन्यवाद तपाईँलाई, आमा पापालाई धन्यवाद, आज भेट भएर बात मार्नु पाइयो होइन, गफ गर्नु पाइयो, हामीलाई धेरै खुसी लाग्यो, सरलाई धेरै धेरै नै हामीहरूले पनि आशीर्वाद नै छ है। धन्यवाद पापा आमालाई। दर्शकबिन, पक्कै पनि आज हामीले उठाएको विषय थियो इलाम माई नगरपालिका वडा 5 यो सुगाटारबाट उठाएको कुराकानी, पापा र आमाले जङ्गली जनावर दुम्सी पालेर उहाँहरूले संरक्षण गरेर राखिराख्नु भएको छ कि उहाँहरूले जङ्गलमा साना साना बच्चा हुँदाखेरि ल्याएर पाल्नु भएको रहेछ, भेटाएर ल्याएर पाल्नु भएको रहेछ। र उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै, सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै, म तपाईँको आफ्नै साथी बिरु पापु लिम्बू इलामको माई नगरपालिका वडा 5 बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवाहरू।